गाइज वेलकम टु माई युट्युब च्यानल। हामी चाहिँ कहाँ हिँड्दैछौँ दादा? खासमा हामी उता कुमारधारको जङ्गल कताको यात्रा हो खास हाम्रो भनेर खोलातिर के गर्नु हो र हामी खोलामा जाने फेरि बाल्टी बोकेर के त हुन्छ खोलातिर गएपछि अब खोलामा के पाउँछ सबै उठाएर ल्याउने भन्ने उसले भ्यागुतोको सब्जी खाने हो र हामी चाहिँ त्यही भएर हिँड्दैछौँ। अब कुमालतारतिरको बाटो यात्रा हुँदैछ हाम्रो। हामी चाहिँ अब खोलातिर पुगेर के हुन्छ खोज्नु पर्यो खोलामा गएर भनेर हिँड्या हो। कति माथि पुगिन्छ हामी? म पहिले कहिले नि आएको छैन कि यतातिर, फर्स्ट टाइम हो। कुमालतारको भ्यू ह कता होइन क्या? अब यसैपट्टि गर्दै दादा कुमारटारको भ्युज पनि देखियो होइन? राम्रै रहेछ बासिन्दाहरूलाई बस्नलाई। अरू के भन्न चाहन्छ? हामी चाहिँ साँझ के को सब्जी खाने भइयो, के छोपेर ल्याउने भइयो। भ्याउतो कुन यो बाल्टीमा एक बाल्टी हो भ्याउतो लिएर आउने हो। खै बाल्टी देखिएन कि अलिक राम्रोसित देखाउन। बाल्टी चाहिँ यो लगाएर खाने हो माछा। भ्याउतो पाए भ्याउतो, गौँटो पाए गौँटो, माछा पाए माछा, जे त हुन्छ। यतातिर त धेरै फ्रेस फ्रेस सब्जीहरू नि छ अरे क्या दादा? यतातिर त काटेर पुरा डढेलो लाग यार। यतातिर पनि पुरै पुत्ता सबै ठाउँ डढिलो लाग। यतातिर जम्मै बाटोको काम भइरहेको रहेछ हो दादा अहिले। यतातिर पनि बाटो हुँदै लाग हुँदैछ। बाटो बाटो पिच हुने होला नि यतातिर पनि होइन? यति गरेपछि त पिच नि हुन्छ होला। कुमालटारतिरको यो बासिन्दाहरू को भ्यू यतातिरको भ्यू राम्रो छ, तर यो डाँडामा चाहिँ पुरै डढेलो ला रहेछ। हामी चाहिँ हिँड्दैछौँ। सब्सक्राइब गर्नु, सेयर, लाइक, कमेन्ट सबै गरिदिनु होला। डाँडा हाल्नुलाई यहाँ हेर दादा, मकै गरेको मकै गर्ने यस्तो मकै गर्ने यस्तो घाममा चाहिँ कहाँबाट मकै होला र दादा यहाँ? फेरि घाममा किन गढेको र साँझ बिहान पो गर्नेहरू? यतातिर यता चाहिँ सुनसान छ क्या न, शान्ति गाउँ इलाका। कुमालटार हो न यसको नाम। पुरै बाटोको काम भइरहेको रहेछ के अरे न, सबै सामानहरू छन्। सिमेन्टी पनि टन्नै झारिसकेरैछन्। यतातिर चाहिँ हर बार बर्खामा बाटो बन्द हुन्छ, बाटो भत्किएर यहाँ चाहिँ पुरै बेहाल छ। त्यही भएर प्लास्टर हुँदैछ बाटो यतातिर पनि। केबुल कार त अब केबुल कार त हो दादा सपना हो मेरो मने भत्के यस्तो हो नि त। अब तलबाट भत्किँदाखेरि यो प्लास्टर गरेपछि माथिबाट झऱ्यो भने स्वर्न सजिलो हुन्छ, अनि यही भत्किन्छ नि त। प्लास्टर गर्न भन्दा चिप्लिन्छ त्यो, ऊ हुँदैन नि त। यस्तोमा नि गाडी लिएर आएको मैले त, गाडी लिएर आएको कुखुरा उठाउनु त्यो गाडी हालेको बेलामा। यतातिर चाहिँ मकै गोडाइ हुँदैछ। जे होस् भ्यू चाहिँ राम्रो छ दादा। मकै गोड्ने बेला भइसकेछ है, मकै गोड्ने पुरा मकै गोडिरहेको नि त मान्छेहरू यहाँ भइरहेको। यतातिर काम स्टार्ट भइसकेछ। अब यो चाहिँ यहाँबाट स्टार्ट रहेछ क्या पुरा, उतासम्म नै होला होइन? यतातिरको भ्युज पनि राम्रो छ भाइ। ओहो दादा यार, हिँड्दा हिँड्दा यार थाक्यो यार। कहिले पुग्ने हो यार तिम्रो नौडाँडा पारी? कहिले पुग्ने हो भन्ने कुरो चाहिँ थाहा भएन के अरे तिमीले भन्छौ। पुग्छ पुग्छ, टोपी नि रहेन त फेरि, घाम लागेर यो टोपी फेरि तालु चाहिँ खुइलेला जस्तो भइसक्यो यार। तिम्रो खुइलिएर लाखौ के अरे, मेरो त यार तालु खुइलेला जस्तो भइसक्यो यार। तिमीलाई हिरो दुखी छ, टुपी खोल्यौँ भने त फेरि अब अलिअलि भएको बाल पनि उठ्ला नि फेरि, मेरो पनि उठ्ला जस्तो भइसक्यो। ल अङ्कल आउनु त आउने अङ्कल, ल हेर्नु त गाइसहरू टमाटर खेती कति भइरहेछ।
अंकल दुई शब्द राखिदिनु त के भन्न चाहनुहुन्छ कस्तो छ खेती किसानी गर्दाखेरि अंकल भन्दिनु न कतिको गाह्रो हुन्छ के हुन्छ गाह्रो त मेहनत अब परिश्रम गर्नु पर्यो परिश्रम गर्नु के गाह्रो भयो ढुङ्गा मुढा होइन खुद्रु खुद्रु गर्नु पर्यो हजुर हजुर अब यो टमाटर अब सम्हाल्नु दुःख हो चिप्दै बेच्दै चिप्दै बेच्दै चिप्दै बेच्दै रातै हुन्छ कि यति नै अङ्कल ल ल यो पनि हो लसुन हो कि प्याज हो लसुन लसुन प्याज हो यो चाहिँ टमाटर टमाटर हो न यो दादा टमाटर खेती राम्रो हो त दामी छ यतातिर चाहिँ फ्रेस फ्रेस सब्जी पाउँदो रहेछ क्या न मगाउने भने पनि ल्याइदिन्छन् रे के उयो घिरम लाएर न हो कि काँक्रा हो लौकाको बुटो सबै खेती गर्दा रहेछन् ऊ यहाँ तल नि हेर त टमाटर हो के हो टमाटर टिप्दै हो न उहाँ बुवाले टमाटर पाके टमाटर पाके होइन अङ्कल लास्टै फले रहेछ टमाटर त एकदम फले के भन्न चाहनुहुन्छ आन्टी खेती किसानीलाई चाहिँ कसरी अगाडि बढाइराख्नु भएको छ उमेरमा पनि अरूले त सबैले छोडे हेर्नुहोस् किनेर खाने गर्छन् हजुरहरूले अहिले पनि अनि ताजा ताजा हजुरहरूले ताजा यहीँ रोप्ने हुन्छ यहीँबाट टिपेर नै खाने बेच्न नि पाउनु भयो होइन आन्टी ल ल हामीलाई नि पाकेपछि दिनुपर्छ है आन्टी अलिअलि ल झारिदिनु भयो के अरे अङ्कल अलिक पाकेको अलिक ठुल्ठुलाई झारिदिनु है अङ्कल भेलौटी चाहिँ टन्नै फले रहेछ के अरे हो बाह्र मासु भेलौटी होला नि दुइटा हामी खाँदैन हामी के अङ्कलले दिनुभयो भेलौटी झन्डा दुइटा दुई चारवटा भयो नि होइन चले गर्ने त गरिराख्यो खेती दादा फ्रेस फ्रेस सब्जी खानु पाइयो हामी जस्तो मान्छेहरूले किनेर खाने अरूले घरै रोपेर बेचेको पनि छन् उब्जानी नि गरेको खानेर यता त मकै गर्दैन हामी के हो रोटमै कोनो ए यो चाहिँ कोल्टारको भ्यू यतातिर चाहिँ यो बाटोहरू अहिले नै भइसकेको अझै खेती उता हुन्छ यो पनि खेती नै हो यतातिर चाहिँ सबै छ क्या लिचीहरू आँपहरू हेर सबै छ एकदम राम्रो छ भ्यू कति भयो रहेछ यो लसुनहरू फर्सीको सागहरू फर्सीको मुन्टाहरू सबै छ यतातिर सबैको खेती ताजा ताजा खानको लागि मर्सातिर चाहिँ रहेछ अब हामी नै सब्जी त एउटा मगाएर खानु पऱ्यो अब खै पारी यतातिर चाहिँ बुङ्गुर फार्म पनि छ न यता अङ्कल फेरि मकै गर्न हिँड्नु भयो अङ्कल भ्याउनु भयो ए कस्तो भयो खेती अङ्कल यता त साह्रै राम्रो छ कि खेती हो साह्रै राम्रो छ यतातिर अङ्कल हरियाली भयो सब्जीहरू भयो हजुर हामी खै अङ्कल भ्यागु त मार्न जाऊँ भनेर के अरे हजुर माछा त सबैले मारे हो नि भ्यागु त मारौँ भनेर अङ्कल हजुर अङ्कल भ्यागु त मार्ने भइयो के छ हजुर आराम यो चाहिँ बुङ्गुर फार्म हो न दादा यो बुङ्गुर फार्म बुङ्गुर चाहियो भने आउनुहोस् कुमालटार छ हजारमा पुरा चाहिँ कुमालटारको यो फुटबल किरान हो यो चाहिँ फुटबल किरान रहे यहाँको दादा चाहिँ दौडेको दौडी गरे यो सबै चाहिँ यहाँको फुटबल किरान हो ग्राउन्ड चाहिँ ठुलै रहेछ यहाँ चाहिँ फुटबलको म्याच पनि हुन्छ कि यत्तिकै हो कति माथि हो हिँड्दा हिँड्दा यार गुलेती भइसक्यो यार लुखुर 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 हिँड्दा हिँड्दा यार दादा हिँड टोपीको हिँड्दा टाउको फुट्ला जस्तो भइसकेछ यार यहाँ यहाँ तिमीले टोपी पनि गरिदिनु यहाँ
ग्राउन्ड चाहिँ ठुलै रहेछ यहाँ चाहिँ ए तेरी हो यहाँसम्म यहाँदेखि फुटबल ग्राउन्ड गाइस यहाँको के भन्नु पर्यो दादा यो बाँसको गाछ के हो यो कुमालटारको यहाँ चाहिँ जक्सन बस्छन् रे केटाहरू अब आफूलाई त थाहा भएन जक्सन भने के हो के हो खास दादा जक्सन भनिदियो जक्सन भनेको चुरो सुरो खाने यसो बसिदिने यसो टक्क लाएर ढुङ्गा सुङ्गा बिछाएको छ ए न दौडा उडा न दौडा ओ हो नि ओह बाटोको गति त यार यस्तो बाटोमा भ्यागु त छोप्न आउनु पर्ने भ्यागु त खोज्ने माछा खोज्ने टुप्पी हान्ने रे हिँड्दा हिँड्दा ठिकै भयो पुगी हिँड्ने नाम लिए होइन के अरे भुङ्गुर पनि यतातिर भुङ्गुर पालन पनि हुँदो रहेछ भुङ्गुरको बच्चा चाहिएको चाहिएमा के गर्दा मिल्ने होला दादा भनिदियो त कसैलाई चाहिए चारेको त के गर्ने हो र यार त लास्टमा चार्ने नै त हो नि घर लगेर पनि यहीँबाट चारेर त दिन्छन् बच्चा मै अलिक ठुलो गराएर उ गरिदिन्छन् मान्छेले ऊ बिहाठा भनेर लान्छ कहाँ चारेको बुङ्गुर लान्छ अरे पाइन्छ कति छ सर त्यहाँ बुङ्गुर खास हो पुगेर यहाँ भ्यागुतो हेर्दै हिँड्दैछौँ भ्यागुतो मात्रै छोप्ने माछा चाहिँ नछोप्ने भनेर भने छन् केटाहरूले अब भ्यागुतो चाहिँ हामीले अलिकति देखिएन माछा मात्रै छ खोलामा भ्यागुतो जता पाउँछ त्यतैतिर जाने भनेर दौडाइरहन् कहाँ कस्तो हो र राति बिताउने हो अरे यता छिटै फर्किने हो के दौडिनु के दाई सँगै जाने हो यहाँ दाई दौडेको त हामी चाहिँ टक्ला भइसक्यो यहाँ सबले टोपी लगाएर आउनु भएको रहेछ राम्रो व्यवस्था रहेछ क्या मान्छेहरू बस्नुको लागि यतातिर सबैजना बसिरहेछन् के अरे होइन वारी चाहिँ छैन पारी मात्रै छ के यता वारी पनि टन्नै छैछ जग्गाहरू है यत्रो जग्गा एक बिघाभन्दा धेरै होला त यो फाल्टु जग्गा है हो दादा एक बिघाभन्दा धेरै होला कि अनि मन्दिर नि दाई यहाँहरूकै हो कुमालटारको यो चाहिँ विश्वरामको लागि प्रतीक्षालय घाँस काट्न कहाँ पुगेर आउनुभयो दिदी हो देख्दा त धेरै टाढा हामी खालि हिँड्दा पनि अरे अरे घाँस पाउने दिदी घाँस पाउने मासतिर मात्रै हो ए घाँसै घाँस है यति यतातिर त पाहाड पनि रहेछ के अरे पाहाडको कुना कुनामा पुगिसक्यो खोला खोला हिँड्दा हिँड्दा यहाँ कहिले हो खै पुग्ने आऊ भन्दै हिँडाल्दै गर्छन् केटाहरूले यहाँ खै कता हो कता हो यो जङ्गलमा बाघ हिँडे ह बाघले खाने भयो भइसक्यो क्या कति माथि हो क्या जति हिँड्दा नपुग्ने यहाँ गरेको काम भारी बोक्नेहरू त्यसै पसिना चुहाउँदै गएछन् को बोल्छ कहाँ डाउन नि यो पाइप हो के डाँडा गर्थ्यो पाण्डे पाण्डङ्की पाण्डे चोकबाट माथिको डाँडाको ट्याङ्कीमा लगाएको पानी यहीँबाट हो गाई हेरी दादा यहाँ यस्तो हिँड्दा हिँड्दा अब यो कुलो कुमलटारको कुरु कुलुमा बल्ल आइपुग्यो यतातिर त अरू पनि आएछ नि त माछा खोल्नलाई सिप्रिङ सिप्रिङ लिएर हामी त भ्यागु त खोल्न आएको हो कि होइन माछा के पर्दैन त्यो त गहिरोको लागि हो क्या
कहाँ काट दिने हो र अरूको अरूको सामान लाउ गर्ने होइन क्या डिस्ट्रोय गर्ने नि दादा जसो ल्याएको त्यसै दिनुपर्छ हन दाइ यतातिर सब माछा खन्नेको भिड रहेछ यहाँ कहाँसम्म हिँड्नु भयो माछा मारेर खाने हजुरले नि हजुरले नि माछा मार्नु सक्नुहुन्छ र बाजे उमेरमा आएर करेन्ट लाउने होइन बाजे कहाँ करेन्ट लाउने हजुरहरूले माछामा हजुरले उमेरमा नि माछा खोजेर खानु सक्नुहुन्छ भनेको कि बाजे नि कहाँसम्म हो भोटी छ र यो खोलामा हेर दा त बुला ऊ मात्रै छ है सिका मात्रै आन्टी ए छ भोटी छ गङ्गाटा छ रोजी रोजी पहिला चाहिँ भोटी हो खोल्न खास छैन काम छैन के रे होइनले चाहिँ छोप्ने हो न दिनभरि ल ल हुन्छ राम्रोसँग खोज्ने हामीलाई दिनु है हामी त माछा उन्न आएको होइन भ्यागु त छोप्न आएको होला यो पाइप हो लगो वहाँ पानी खान त्यो पाण्डेको घरमा थिए ए पानी ट्याङ्कीमा ठुलै रहेछ त पाइप त कति माथिबाट लखन र हर्खसाम हर्खसाम आफै इन्जिनियर हो त लग्यो होला नि पाइप पनि नगाडेर लगेको है त पछि डढ्यो डढेर लाग्यो